आजको मेरो विषय छ अन्तिम समयको विषय हो। प्रकाशको पुस्तक 22 अध्यायको 20 पदबाट वचन हुँदैछ। प्रभुले भन्नुभयो, म चाँडै आउँछु। अनि त्यहाँ लेखिएको छ, आउनुहोस् हे प्रभु यीशु। यो विषय लिएर म अघि बढ्छु। त आजको मेरो जुन वचन छ यो अलिक खतराको कुरा छ। यो संसारमा भयङ्कर विपत्ति आउनेवाला छ। पशु प्राणीदेखि लिएर मानिस, सागपात, बिरुवा अनि पानी, वायुमण्डलदेखि लिएर आत्मासम्मलाई चोट पुग्ने कुराहरू आउनेवाला छ। तर त्यसमा जोगिने उपाय पनि परमेश्वरले राखिदिनु भएको छ। त्यो विषय लिएर अघि बढ्दैछु। यो चाहिँ एउटा एनाउन्समेन्ट मात्रै होइन, तर प्रोनाउन्समेन्ट घोषणा। यो घोषणालाई म एउटा गीतको 4वटा पङ्क्ति गाएर सुरु गर्छु। यसमा मलाई मेरो छोरा एल्डर नवीनले पनि सहायता गर्नेछ। गीत गाई बस्ने समेत छैन हामीलाई। अहिले 4वटा लाइन मात्रै गाएर म मेरो वचनलाई सुरु गर्नेछु। ध्यानपूर्वक सुन्नु होला, अन्त आइरहेछ। अन्त आइरहेछ, चाँडै आइरहेछ, अन्त आइरहेछ, चाँडै आइरहेछ। होशियार बसाए, होशियार बसाए, बाँचेर बचाएर, बाँचेर बचाएर, तयार तयार बसाए, तयार बसाए। अन्त आइरहेछ, चाँडै आइरहेछ। आजको मेरो वचनमा 3 व्यक्तिहरू छन्। एकजना व्यक्ति हो हिरो, नायक। अर्को हो हिरोइन, नायिका। अर्को हो खलनायक, शैतान। कुनै पनि कथामा, प्रेमको कथामा होस् या फिल्ममा होस्, 3 जना पात्र मुख्य हुन्छन्। एउटा हिरो, एउटा हिरोइन, एउटा भिलियन, खलनायक। बाइबलमा पनि 3वटा कुरो छ। हिरो पनि हुनुहुन्छ, अनि हिरोइन पनि, अनि खलनायक, भिलियन। हिरो को हुनुहुन्छ? येशू ख्रिस्ट। येशू ख्रिस्ट कस्तो हिरो हो? सबै कुरो गर्न सक्ने हिरो। कुनै पनि कुरो छैन जो यीशुबाट हुन सक्दैन। सबै कुरो हुन्छ। यीशुलाई सर्वसामर्थी परमेश्वर भनेर बाइबलमा यशायाको किताब 9 अध्यायको 6 पदमा लेखेको छ। सर्वसामर्थी, सब कुरो गर्न सक्ने, मृत्युमाथि पनि जय पाउन सक्ने, यति महान शक्तिशाली परमेश्वर हिरो, साँच्चीकै हिरो। संसारको हिरो चाहिँ डुप्लिकेट हो। संसारको जो हिरो छ उसले सबै काम गर्न सक्दैन। संसारको हिरोले जोखिम फिल्ममा जोखिम पर्ने काम चाहिँ डुप्लिकेटलाई गराउँछ। हिरोले गर्दैन, सक्दैन, डुप्लिकेटले गर्छ। सजिलो मात्र हिरोले गर्छ। तर यीशुले सबै अप्ठ्यारो कुरो, क्रुसमा प्राण दिनेसम्मको कुरो पनि आफैले गर्नुभयो। साँच्चीको हिरो हुनुहुन्छ। अब हिरो छ भने हिरोइन पनि छ। हिरोइनको मण्डली, उहाँमाथि विश्वास गर्नेहरू, प्रभुलाई पछ्याउनेहरू, उहाँहरू चाहिँ हिरोइन। अनि फिल्ममा या कथामा हिरो र हिरोइनको विवाह त हुन्छ, हुनैपर्छ विवाह त। भिलियनले जत्तिकै कोसिस छुट्याउने गरे तापनि बिहा त हुन्छ। त्यस्तै प्रभु यीशु र हामी, तपाईँ र म मण्डलीको पनि विवाह हुनेवाला छ। त्यो बारेमा प्रकाशको पुस्तक 19 अध्यायको 7 पदमा लेखिएको छ, थोमाको विवाह नजिक आएको छ अनि उसकी दुल्ही तयार हुँदैछिन्। यो विवाह भनेको के भनेको? के यीशुले विवाह गर्ने हो? होइन, परमेश्वरले बिहा गर्नु हुँदैन। बिहा गऱ्यो भने त कसरी परमेश्वर हुनै सक्दैन। तर यो विवाह भनेको चाहिँ कहिले नछुट्ने सम्बन्ध भनेको। बाइबलमा यो प्रभुको विवाह जो छ यो चाहिँ मण्डलीसँग मिलेपछि कहिले नछुट्ने
सधैँ सधैँ अनन्तकालसम्म बस्ने सम्बन्ध हो। यो बारेमा प्रभुले मत्तीको सुसमाचार 19 अध्यायको 4 पददेखि 6 पदमा लोग्ने स्वास्नीको सम्बन्धबारे बताएको छ। भनिएको छ, परमेश्वरले नर नारी गरी सृष्टि गर्नुभयो, उनीहरूलाई बिहा गरिदिनु भयो, कहिले नछुट्ने गरी। लोग्ने स्वास्नी कहिले छुट्दैन, मृत्युले मात्रै छुट्याउँछ। यो सम्बन्ध प्रभु यीशु र हामी मण्डलीको विवाह भनेको चाहिँ उहाँले हामीलाई आएर संसारबाट उठाएर लगेपछि हामी कहिले पनि छुटिँदैनौँ। प्रभुले भन्नुभयो योहन्ना 14को 2-3 पदमा, मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, म तयार गर्नु जान्छु, आउँछु, लान्छु, म जहाँ छु त्यहाँ तिमीहरू सधैँ मसित हुनेछौ। यो भनेको विवाह। अब प्रभुको विवाह हाम्रो मण्डलीसँग हुनेवाला छ, तयारी हुँदैछ। प्रभु पनि आउनु तयारी, हामी पनि तयार हुँदैछौँ प्रभुलाई आकाशमा भेट्नको लागि। तर भिलियन जो छ, भिलियनले काम बिगार्दैछ। यहाँ फिल्ममा पनि कथामा पनि भिलियनले जहिले पनि काम बिगार्छ, भाँजो हाल्छ, होइन? त भिलियन शैतान हो। परमेश्वरले शैतानलाई सृष्टि गर्नुभएको होइन। परमेश्वरले जति पनि कुरो सृष्टि गर्नुभयो असल तीमध्ये थुप्रै स्वर्गदूतहरू पनि थिए। ती स्वर्गदूतहरूमध्ये 3 स्वर्गदूत चाहिँ प्रमुख स्वर्गमा उहिलेको कुरा। अब 3 स्वर्गदूतहरू मुख्य। 1 नम्बर स्वर्गदूत चाहिँ हो गब्रियल। गब्रियलको बारेमा चाहिँ लुक्का 1को 26 पदमा लेखिएको छ। गब्रियल स्वर्गदूतको काम चाहिँ के हो? परमेश्वरको सन्देश मानिसमा ल्याउनु। जस्तो अघि मैले दिएको पद लुक्का 1को 26मा गब्रियल परमेश्वरको सन्देश लिएर मरियम कहाँ आएको त्यहाँ देखाइएको छ। त गब्रियल मुख्य दूत हो। अब दोस्रो दूत चाहिँ हो माइकलको बारेमा चाहिँ दानियल 12को 1 पदमा लेखेको छ। 12को 1 पदमा माइकल दूत चाहिँ परमेश्वरको आर्मीको चिफ हो, फाइटिङ एन्जल हो, आर्मीको चिफ। त्यहाँ दानियल 12को 1 मा पनि त्यही कुरो लेखेको छ। गब्रियल चाहिँ सन्देशवाहक, माइकल चाहिँ फाइटिङ गर्ने। अर्को दूत थियो लुसिफरको बारेमा चाहिँ यशाया 14को 12 मा लेखेको छ। त्यो लुसिफर त्यहाँ लेखेको छैन होला कति बाइबलमा, चम्किलो तारा लेखेको छ, त्यो चाहिँ लुसिफर हो। लुसिफर भनेको माने चम्किलो तारा। ऊ चाहिँ विज्ञानविदहरूको मान्यता अनुसार स्वर्गमा म्युजिकको चार्जमा थियो। त उसको मनमा पाप उब्ज्यो। लुसिफरले देख्यो सबैजनले दूतहरूले परमेश्वरलाई पूजा गर्छ, ढोग्छ, आदर गर्छ, भजन गाउँछ उहाँको बारेमा, तर उसलाई पूजा गरेन। त उसलाई आरिस लाग्यो। उसले भन्यो, त्यहाँ लेखिएको छ यशाया 14को 12देखि 15 मा लेखिएको छ, म परमेश्वरको ठाउँमा जान्छु, उचाइमा पुग्छु, अनि उहाँलाई निकालेर उहाँको स्थान ओगट्छु, म परमेश्वरको स्थान लिन्छु। उसको मनमा यो कुरा उब्जिनु साथ परमेश्वरले थाहा पाउनु भयो, कारण परमेश्वर त सर्वज्ञानी अन्तर्यामी परमेश्वर, अनि उसलाई पतन गराएर निकालिदिनु भयो। ऊ चाहिँ उर्दी पेटी फुल्ली खोसिएको हलदार जस्तै भयो, फ्यालेलेलेले खोसेर संसारमा आयो। तर उसको इच्छा त मनमै रह्यो। उसको इच्छा के थियो? स्वर्गमा राज गर्छु, नम्बर 1। नम्बर 2, म ईश्वर हुन्छु। उसको इच्छा राजा हुने अनि ईश्वर हुने थियो। अतृप्त रह्यो, तृप्त भएन, त्यो लिएर संसारमा आयो अनि ऊ शैतान भयो। अङ्ग्रेजी शब्द शैतान SATAN, सातान, यसको माने चाहिँ हो एडभर्सरी भनेको चाहिँ विरोधी। सबै राम्रो कुरोको विरोध गर्ने भयो शैतानले। परमेश्वर चाहिँ सबै कुरो राम्रो गर्ने, शैतान चाहिँ त्यसलाई बिगार्ने, भताभुङ्ग पार्ने। परमेश्वर चाहिँ बनाउने,
शैतान चाहिँ भत्काउने। यो कहाँ लेखेको छ? पहिला पत्रुस 5:8 लेखिएको छ, तिमीहरूको विरोधी शैतान कसलाई भेट्टाउँ र खाउँ गाँजौँ नष्ट पारौँ भनेर गर्जने सिंह झैँ हिँड्दैछ भनेर पहिला पत्रुस 5:8 लेखिएको छ। त शैतान चाहिँ विरोधी, उसले परमेश्वरको प्रत्येक काममा बाधा दिन्छ, भाँजो हाल्छ। अब आजको पाठमा परमेश्वर र दुल्ही हामी यीशुको विवाह हुनेवाला छ। भविष्यमा हामी स्वर्ग जानेछौँ, प्रभुसित बस्नेछौँ। त्यस काममा बाधा हाल्नको लागि शैतानले सुरुबाटै आफ्नो काम सुरु गर्ने। नम्बर 1मा शैतानले के गर्यो? अदनको बगैँचामा एक पुरुष मात्रै थिए, एक स्त्री मात्रै, आदम र हवा। परमेश्वरको पहिलो सृष्टि चोखो, परमेश्वर जस्तै पवित्र, अनन्तता भएको, अमर, निष्पाप, निष्कलङ्क। तर शैतानले उनीहरूलाई खानु नहुने फल परमेश्वरले जुन चाहिँ मनाही गर्नुभएको थियो त्यो खानु लाएर, त्यसमा लोभ लालच देखाएर खानु लाइकन पापमा फसायो। परमेश्वरको ठुलो विरोध भयो। शैतानको कामै हो परमेश्वरको काममा विरोध गर्नु। अनि त्यस पछाडि आदम र हवाको छोरा जन्मियो, कैन, हाबिल। हाबिललाई मार्नु लायो कैनलाई। नम्बर 1 हत्यारा। कैन चाहिँ पृथ्वीको रेकर्डमा सबभन्दा पहिला मर्डरर, हत्यारा शैतानले गर्नु लायो। यसरी शैतानले परमेश्वरको मुकाबला गर्नु खोज्छ जहिले पनि। उसको उर्दी पेटकी फुल्ली खोज्छ तापनि उसको केही शक्ति छ, शैतानको शक्ति छ। परमेश्वरको अपार शक्तिको ठिक मुनि चाहिँ शैतानको छ। त्यसो गर्दा शैतानले आफ्नो शक्तिलाई गलत प्रयोग गर्दै चाहिँ एकदमै प्रभुको विरोध गर्ने काममा जुटेको छ। आज पनि जुटिराखेको छ, विरोध गरिराखेको छ। अब परमेश्वरको इच्छा थियो, परमेश्वरले आदम र हवालाई भन्नुभएको थियो, तिमीहरू छरिनु, फल्दै फुल्दै वृद्धि हुँदै सारा संसारमा छरिनु भनेर उत्पत्ति 1:26-27 पदमा भन्नुभयो। भरिनु पृथ्वी। शैतानले विरोध गरे। कहाँ विरोध गर्यो? उत्पत्तिको किताब 11 अध्यायको 1देखि 9 पद। उत्पत्ति 11:1-9मा बाबेलको धरहरा बनायो। तपाईँहरूलाई थाहै छ बाबेलको धरहरा, टावर अफ बाबेल। त्यो बाबेलको धरहरा कसले बनायो? निम्रोद। पुरानो करारमा उत्पत्तिको किताब 10 अध्यायको 9 र 10 पदमा निम्रोदको बारे लेखेको छ। उत्पत्ति 10 अध्यायको 9 पद र 10 पदमा निम्रोदको कुरा छ। निम्रोद चाहिँ बिल्डर, निर्माण, सहरहरू, बडे बडे बिल्डिङहरू, सहरहरू निर्माण गर्थ्यो उसले। त उसले बाबेलको धरहरा पनि निम्रोदले बनायो। त्यहाँ उत्पत्ति 11:1-9मा निम्रोदको नाम छैन, तर बिल्डर उही हो, बिल्डर उही हो। त्यो चाहिँ परमेश्वरको विरुद्धमा। बाबेलको धरहराको उद्देश्य के थियो? त्यहाँ भनिएको छ, लौ परमेश्वरले त हामीलाई छरेर जानु भनेको छ पृथ्वीभरि, हामी छरिँदैनौँ, एकसाथ बस्छौँ, हाम्रो फ्यामिली बस्छौँ, हामी एक भएर बस्छौँ, नछर्यौँ, उच्च अल्गो धरहरा बनाऊ, ती बसोबासो गरौँ, अर्कै पृथ्वी माथि बनाऊ भनेर विरोध गऱ्यो। हेर्नुहोस्, त्यो पनि शैतानको विरोध हो। परमेश्वरले छरिँदै जानु भनेको थियो, शैतानले विरोध गर्यो त्यहाँ पनि। तर परमेश्वरले तिनीहरूको ल्याङ्ग्वेजमा, भाषामा गडबडी हालिदिएर छत्ताछुल्लै लथालिङ्गै बनाइदिनु भयो। परमेश्वर जसरी भए पनि शैतानभन्दा सामर्थ्य नै हुनुहुन्छ। त्यहाँदेखि शैतानले अर्को ट्रिक गर्यो। बाबेलको धरहरा फेल भयो। अर्को बाबेल सुरु गर्यो। कुन चाहिँ हो? त्यो चाहिँ दानियलको किताब 1 अध्यायको 1 र 2 पदमा छ। त्यतिखेरको बाबेलको राजाको नाम नबुकदनेस्सर राजा थियो, प्रतापी राजा। त्यो राजा शिनार देशको, दानियल 1:2मा लेखेको छ, शिनार देश, त्यो पनि बाबेल नै हो। बाबेल
बेबिलोन यिनीहरू एउटै हो। त्यो सुरुको बाबेलको धरहरा फेल भएपछि शैतानले फेरि पनि नबुकदनेस्सर राजा, त्यो बाबेल चाहिँ अहिलेको इराक है, बाइबलको बाबेल चाहिँ अहिलेको इराक हो। यहाँ चाहिँ सद्दाम हुसेन थिए, मरे सद्दाम, अमेरिकाले मारे सद्दाम हुसेनलाई होइन त। अच्छा गर्दाखेरि शैतानले बाबेलको धरहरा फेल भएपछि अर्को किङडम सुरु गर्यो, नबुकदनेस्सर राजाको किङडम सुरु गरे। अनि त्यो उसको मकसद के थियो? नबुकदनेस्सर राजा अहिलेको इराकको राजा, त्यतिखेरको बाबेलले लेखिएको छ दानियलको किताब 3 अध्यायको 1 पदमा, दानियलको किताब 3 अध्यायको 1 पदमा एउटा विशाल मूर्तिको कुरा छ। त्यो राजाले एउटा विशाल मूर्ति बनाउनलाई, विशाल, अनि त्यो मूर्तिलाई पुज्नुपर्ने विशेष समयमा एउटा यो झ्याली बज्दाखेरि चाहिँ सबै मान्छेले उसलाई दण्डवत गर्नुपर्ने, पुज्नुपर्ने, त्यो चाहिँ उसलाई पूजा गरेको भयो। शैतानको इच्छा थियो ईश्वर हुने। अब त्यहाँ चान्स लिँदैछ शैतानले नबुकदनेस्सर राजामा भइकन पूजा लिने। स्वर्गमा त शैतानले पूजा पाएन, अब धरतीमा नबुकदनेस्सर राजा भित्र पसेर पूजा ग्रहण गर्दैछु उसले। अब एउटा कुरा बताइदिउँ, परमेश्वरलाई काम गर्नुको लागि मान्छेको आवश्यकता पर्छ, किनभने परमेश्वर आत्मा हुनुहुन्छ। आत्माको हातखुट्टा हुँदैन। यूहन्नाको सुसमाचार 4 अध्यायको 24 पदमा लेखिएको छ, परमेश्वर आत्मा हुनुहुन्छ, आत्माको हातखुट्टा हुँदैन। एउटा गीतले भन्छ, परमेश्वर कौन और कैसा है, कौन उसका जाननेहार, वह ना मनुष्य के ऐसा है, वह आत्मा है अपार। परमेश्वर को जान्दैन, कसैले चिन्दैन। मान्छे जस्तो होइन हातखुट्टा भएको, वह आत्मा है अपार, अनन्तको आत्मा हुनुहुन्छ, आत्माको हातखुट्टा हुँदैन। यसकारण परमेश्वरलाई कुनै योजना गर्नु पर्यो भने परमेश्वरलाई मान्छेको आवश्यकता पर्छ, मान्छेको आवश्यकता पर्छ। त परमेश्वरले आफ्नो सन्देश इस्राएलीमा पठाउनुको लागि यशायालाई हायर गरे। परमेश्वरले बोल्नु सक्नु भएन, यशायालाई भन्नु अराउनु भयो। परमेश्वर संसारमा आएर बोल्नु सक्नु भएन, तर मान्छेलाई खटाउनु भयो। यशायाको किताब 6 अध्यायको 8 पदमा लेखिएको छ, हाम्रो निम्ति को जाने भन्दा यशायाले हजुर म तयार छु भने यशायालाई पठाउनु भयो, इजकियललाई पठाउनु भयो, एलियालाई पठाउनु भयो, आफ्नो अगमवक्ताहरूलाई पठाउनु भयो। परमेश्वरलाई काम गर्नुको लागि मान्छे चाहिन्छ, तपाईँलाई मलाई चाहिन्छ, तपाईँलाई मलाई पनि प्रभुले हायर गर्नु चाहनुहुन्छ है। त्यस्तै शैतान पनि आत्मा हो, त्यही शैतानलाई पनि काम गर्नुको लागि मान्छे नै चाहिन्छ। शैतान पनि आत्मा हो। शैतानले यीशु ख्रीष्टलाई पक्राउनुको लागि यहुदा इस्करियोतीलाई हायर गरे किरायमा लिए। कहाँ लेखिएको छ? लुक्काको सुसमाचार 22 अध्यायको 1, 2, 3 पदमा। तपाईँले घरमा पढ्नुहोस्। लुक्काको सुसमाचार 22 अध्यायको 1, 2, 3 पदमा हायर गरे। यहुदा इस्करियोतीभित्र शैतान पसे लेखेको छ त्यहाँ आत्मामा, अनि यीशुलाई पक्राउने योजना बनाए, पक्राइ पनि दियो। यसरी शैतानलाई पनि कसैबाट पूजा लिनुको लागि मान्छे चाहिन्छ। शैतानले निम्रोदलाई कोसिस गर्यो, फेल भयो, बाबेलको धरहरा नै खत्तम भएर गयो। शैतानले नबुकदनेस्सर राजालाई ट्राई गर्यो, उसले मूर्ति बनायो। त्यो मूर्तिको टोटल 666 हुन्छ। म बताउँछु। नबुकदनेस्सर राजाले दानियलको किताबमा 3 अध्यायमा 1 पदमा जुन मूर्ति बनाउन लायो, त्यो मूर्ति 666 हो। कसरी? त्यहाँ लेखिएको छ 60 हात उच्चा, 6 हात चौडा,
कति भयो? 66। 60 हात उचा 6 हात चौडा 66 भयो। कहिले बनियो? 600 ख्रिस्टपूर्वमा, यीशु जन्मनुभन्दा 600 वर्ष पहिला, 600 BC-मा। त 6 गुणा 60, 6 + 60 + 600, 60 हात उचा 6 हात चौडा 600 ख्रिस्टपूर्व, 60 6 600 666 टोटल त्यही आउँदैछ। जो चाहिँ भविष्यमा गएर एन्टिक्राइस्ट हुन्छ। म बताउँदै जान्छु अहिले एन्टिक्राइस्ट हुन्छ भविष्यमा गर्दाखेरि। तर नबुकदनेस्सर राजा पनि मरे नि, मान्छे हो, मरे। शैतान फ्लप। पूजा लिउँ भन्दै थियो, ढोग्नु लाउँ मान्छेलाई सन्देहको लागि भनेको त राजा नै मरिगयो। अब शैतानको के लागि? त्यहाँदेखि शैतान अलेक्जेन्डरमा पस्यो। अलेक्जेन्डरको नाउँ त स्कुलको कलेजको किताबमा पाइन्छ, त्यो त बाइबलमा पनि छ। अलेक्जेन्डरको कुरा बाइबलमा पनि छ। बाइबलमा अलेक्जेन्डर कहाँ खोज्नुहुन्छ भने दानियलको किताब 8 अध्यायको 5देखि 8। दानियलको किताब 5 अध्यायको 8 अध्यायको 5देखि 8मा एउटा एकसिङ भएको बोका छ। एकसिङ भएको बोका, त्यो चाहिँ अलेक्जेन्डर हो। त्यो अलेक्जेन्डर हो भनेर कहाँ लेखेको छ? दानियल 8को 21 पदमा, 8को 21 पदमा युनानको राजा भनेको छ। त्यो चाहिँ अलेक्जेन्डर हो। अलेक्जेन्डरको पनि इच्छा थियो विश्व विजय गर्ने, संसार हात पार्छु, संसारको राजा हुन्छु भनेको थियो। शैतानको इच्छा हो त्यो। शैतान आफै त आउनु सक्दैन अगाडि, आत्मा हो। त अलेक्जेन्डरभित्र पसेर संसार राज्य गर्ने बहुत कोसिस गर्यो। बिचरा अलेक्जेन्डर धेरै राज्यहरू जित्यो, तर 33 वर्षको कलकलाउँदो उमेरमा उठीबास भयो, मर्यो। शैतान फ्लप। शैतान फ्लप भयो। अब शैतानले अर्को युक्ति खेलाउँदैछ। अब शैतानले हार मान्दैन। म संसारको राजा हुन्छु, स्वर्गको त हुनु पाइनँ, संसारको राजा हुन्छु, संसारको ईश्वर पनि हुन्छु, दृढ सङ्कल्प गरेर बसेको छ। शैतान तपाईँ र म जस्तो अलिकति फेल हुँदा हार खाने होइन, एकदम दृढ सङ्कल्प छ। उसको डिटर्मिनेसन फर्म छ, एकदम दृढ छ। ट्राई गर्दैछ। अब अलेक्जेन्डर किन फेल भयो? यो निम्रोद किन फेल भयो? नबुकदनेस्सर राजा किन फेल भयो संसारको राज्य गर्नुमा? त्यसको एउटा कारण छ। वचनले भनेको छ एन्टिक्राइस्टलाई रोक्ने एकजना छ। एन्टिक्राइस्ट भित्र पसेर शैतान आउनु सक्छ, तर अहिले सक्दैन। त्यो पावरलाई, इभिल पावरलाई रोक्ने एउटा पावर छ भनेर लेखिएको छ। त्यो म पढ्छु कुन पावर हो। शैतान अहिले फुत्त आएर राज गर्नु सक्दैन, रोक्ने केही छ। म पढ्छु दुष्ट थिस्सलोनी 2 अध्याय त्यसको 6 पद। दुष्ट थिस्सलोनी 2 अध्यायको 6 पद। त्यहाँ लेखिएको छ अब त त्यो भनेको एन्टिक्राइस्ट आफ्नो बेलामा प्रकट होस् भनेर, त्यसको बेलामा प्रकट हुनुपर्छ, अघि होइन। त्यसलाई रोकिराख्ने छ एकजना। एन्टिक्राइस्ट कुनै रूपमा पनि आउनु सक्दैन झट्टै। न त अलेक्जेन्डरमा भएर आउनु सक्ने थियो, हिटलरमा भएर आउनु सक्ने थियो, नबुकदनेस्सर राजामा भएर आउनु सक्ने थियो, सक्दैन। रोक्ने शक्ति छ। त्यो शक्ति क्या हो? त्यो शक्तिबारे दुष्ट थिस्सलोनी 2:6 बारे बाइबलविदहरूको आफ्नो आफ्नै मत छ, तर मेरो मतमा त्यो चाहिँ पवित्र आत्मा हो। पवित्र आत्माको शक्तिले एन्टिक्राइस्टलाई अहिले आउनु दिएको छैन, आउनु खोज्दैछ। शैतानले कुनै मान्छेभित्र पसेर संसारमा रुल गर्ने इच्छा गरिराखेको छ, आउनु सकेको छैन। रोक्ने ब्याकमा केही रोक्ने छ, पवित्र आत्मा। पवित्र आत्माले कसरी रोक्नुभयो? रोकिराख्नु भएको छ। 666लाई अहिले झट्टै आउनुबाट कसरी रोकिराखेको छ? यसको कारण चाहिँ हो मण्डली गठन भएको थिएन त्यति बेला। ओल्ड टेस्टामेन्टको टाइममा त चर्च नै थिएन, मण्डली थिएन। मण्डली त नयाँ नियम कालमा सुरु भएको। प्रभुको दुल्ही मण्डली तयारी भएको छैन, एन्टिक्राइस्ट कसरी आउँछ? आउनै सक्दैन। यसकारण परमेश्वरले पवित्र आत्माद्वारा मण्डली खडा गर्नुभयो।
पेन्टिकस्टको दिनमा आज 23 मे पेन्टिकस्ट डे हो, याद राख्नुहोस्। आज 23 मे 2021 पेन्टिकस्ट डे हो। आज हामी चर्चमा मैले वचन बोलेको थिएँ, हाम्रो चर्चमा पेन्टिकस्टको बारेमा वचन बोलेको थिएँ मैले। पेन्टिकस्टको दिन चाहिँ चर्च खडा हुने दिन हो, अनि त्यो दिन खडा पनि भयो। त्यो पेन्टिकस्ट दिन आएकै थिएन। निम्रतको टाइममा, अलेक्जेन्डरको टाइममा, हिटलरको टाइममा, नबुकदनेस्सरको टाइममा मण्डली खडा भएकै थिएन। कसरी आउँछौँ? कारण प्रभुकी दुल्ही तयार हुनुपर्छ, त्यो पछि मात्रै एन्टिक्राइस्ट आउनु अनुमति पाउँछ त्यसले। अहिले पवित्र आत्माले मण्डली गठन गरेर निर्माण हुँदैछ, मण्डली बेसरी निर्माण हुँदैछ, कन्भर्सन हुँदैछ, मण्डली बढ्दैछ, प्रभुको दुल्ही तयार हुँदैछन्, सङ्ख्या बढ्दैछ, गुण पनि बढ्दैछ है। गर्दाखेरि आउनु सकेको छैन, पवित्र आत्माले रोकिराख्नु भएको छ। नत्र शैतानलाई आउने इच्छा त उहिले नै थियो। स्वर्गमा राज गर्नु पाएन त के भयो? संसारमा गर्छु। स्वर्गको ईश्वर हुनु पाइन त के भयो? संसारको ईश्वर हुन्छु भने दाउमा छ। अझै उसले हरेस खाएको छैन हो। अब प्रभु यीशु आउनुभयो पापीको पाप धुनलाई, चर्च खडा गर्नलाई। प्रभु यीशुको बारेमा बडा मिठो कुरा छ, वचनमा छ। 2 कोरिन्थी 8:9 पदमा, 2 कोरिन्थी 8:9 पदमा उहाँ यीशु धनी भइकन पनि हामी धनी होस् भनेर गरिब हुनुभयो। उहाँ धनी भइकन पनि हामीलाई धनी तुल्याउनु गरिब भएर आउनुभयो भनेर 2 कोरिन्थी 8:9 लेखेको छ। यीशु ख्रिस्ट राजाहरूको राजा, प्रभुहरूका प्रभु चाहिँ गाईको गोठमा बेथलेहेममा आउनुभयो। सानो ठाउँमा गाईको ढुँडमा पस्राउनु भयो। कति ठुलो बलिदान, होचिनु भयो। फिलिपीको किताबमा लेखेको छ 2 अध्यायको 6, 7, 8 पदमा उहाँ होचिनु भयो भनेर। हामी चाहिँ अग्लिनु माग्छौँ, प्रभु चाहिँ होचिनु भयो। हामी त सेखी गर्छौँ नि कोभन्दा को ठुलो, तर प्रभु चाहिँ होचिनु भयो। एउटाले बडा अचम्मले एउटा गीत बनाउनु भएको छ, यीशु चाहिँ बेथलेहेममा आउनुभयो, कति अचम्म भनेर। Jesus, my Savior, to Bethlehem came, born in a manger to sorrow and shame. Oh, it was wonderful, blessed be his name, seeking for me, seeking for me, seeking for me. Oh, it was wonderful, blessed be his name, seeking for me. आज संसारको मान्छेले ईश्वर खोज्दैछन्, कता पाउँछु ईश्वर भनेर। बाइबलले भन्छ ईश्वरले मान्छेलाई खोज्दैछ भनेर। जीसस केम टु सिक सिनर्स, पापीलाई खोज्दै आउनु भएको। यस्तो छ, कति गजबको कुरा छ बाइबलमा। त प्रभुले मण्डली गठन गर्नुको लागि, आफ्नी दुलही तयार गर्नुको लागि जन्म लिकन, प्राण दिकन, शैतानको पन्जाबाट पापीलाई छुट्याइकन मण्डली स्थापित गर्नुभयो पेन्टिकस्टको दिनमा। त्यहाँदेखि बढ्दै बढ्दै जाँदैछ, प्रभुको दुलहीको शरीर गठन हुँदैछ। त्यसलाई लिनु चाहिँ प्रभु आउनुहुन्छ। अब इन द मिन टाइम शैतानले हरेस खाएको छैन, उसले अर्को आइडिया निकालेको छ। अब एउटा आइडिया गर्छु, फाइनल स्ट्रोक मार्छु म, यो चाहिँ फेल हुँदैन मेरो भनेर शैतानले के गर्दैछ। अब जाल रचेको छ। अब म के गर्छु, म त एक दिन संसारको राजा त हुन्छु, एक न एक दिन त संसारको राजा हुन्छु, संसारको ईश्वर पनि हुन्छु एक न एक दिन त। म के जाल गरौँ? अब मैले यत्रो संसारलाई कसरी शासन गर्नु? आज पेपरमा आज पढेको मैले, नेपालको गभर्मेन्ट टुट्यो, भङ्ग भयो, ओली सरकार टुट्यो। त्यस्तो सरकार टिक्दैन, विरोध हुन्छ, के पुग्दैन, बनिन्छ सरकार, टुट्छ हो। एउटा राजालाई, एउटा प्राइम मिनिस्टरलाई
एउटा सानो देश चलाउनु त गाह्रो पर्छ भने एउटा मान्छेलाई संसार चलाउनु कति गाह्रो पर्ला। यत्रो ठुलो ग्लोब संसारमा राजा हुनु कति गाह्रो पर्ला। एउटा देश चलाउनु एउटा प्राइम मिनिस्टरलाई गाह्रो पर्छ, धाउधौ पर्छ भने डल्लै संसारमाथि शासन कसरी गर्ने। यसकारण शैतानले एउटा दाउ खेलेको छ, के हो? संसारलाई सानो पार्छ। ठुलो संसारमा त राज्य गर्नु भ्याइँदैन, तर सानो बनायो भने चाहिँ सक्छ। शैतानले संसारलाई साँगुरो बनाउँदैछ अहिले। अब तपाईँ छक्क पर्नुहुन्छ होला, यो संसार कसरी चौरिन्छ? संसार त त्यस्तै त, डल्लो ग्लोब त्यत्रै हो त, कसरी चौरिएर सानो हुन्छ? संसार त चौरिएर खुम्चिएर सानो त हुँदैन, तर एक्सेसिबिलिटी भन्छ, एक ठाउँदेखि अर्को ठाउँ जानु यातायातको सुविधाले गर्दा सानो हुन्छ। उहिले त नेपाल जानु पऱ्यो कति दिन लगाएर महिना लगाएर हिँड्नु पर्थ्यो पैदल, होइन? र पनि पुगिँदैन थियो। अहिले त गएर फर्केर आउनु पनि सक्छ। बागडोग्राबाट हाउजमा चढेर मान्छे नेपाल पुगेर साथीभाइलाई भेटेर फेरि घरमा राति फर्केर आउनु सक्छ। के हो? कम्युनिकेसन। शैतानले संसारलाई खुम्च्याउनुको लागि कम्युनिकेसन ठिक गरिदिनु भयो। कम्युनिकेसनमा तीनवटा कुरो छ। कम्युनिकेसन भन्ने शब्दमा तीनवटा कुरो छ। एउटा छ यातायात, यातायातको सुविधा, चाँडो दगुर्ने ट्रेन। भारतले अब बुलेट ट्रेन निकाल्छु भन्दैछ। बुलेट ट्रेन सैङ पुगिहाल्ने, हो, गयो फर्कियो, त संसार खुम्चिएन, जहीँ पनि पुग्ने भयो नि त। एक्सेसिबिलिटी, संसार खुम्चिँदैछ यातायातको सुविधाले। अब चाँडो उड्ने प्लेनहरू बनिँदैछ, रकेट बनिँदैछ, गर्दा संसारको यातायातको सुविधाले गर्दा आउजाउमा सजिलो परेपछि संसार खुम्चेको बराबरै हो। अर्को यातायातमा चाहिँ वार्तालाप, मोबाइल। अब त मोबाइलमा हामी अघि एकैछिन अगाडि मलाई धरानबाट कपिलले फोन गरेको थियो। फोनमा बातचित भयो। अब त फोटो हेर्दै बात मार्नु पनि सकिन्छ। कम्युनिकेसन। अब अमेरिकाको मान्छेसँग म एकछिन बात मारेर हामी भरतकुसारी गर्न सक्छौँ। यो कम्युनिकेसन एकदम नेटवर्क। त्यसले गर्दा संसार खुम्चिँदैछ, अब सानो हुँदैछ। अर्को छ अनलाइन। यो अनलाइनले गर्दा अहिले म तपाईँहरूको अगाडि छु। अनलाइनको सुख सुविधा नभए आज म तपाईँको अगाडि हुन सक्ने थिइनँ। यो अनलाइन सेवामा, अनलाइन फेसिलिटी त संसार खुम्चिएन। आज तपाईँ अनलाइनमा हेर्नु हुँदैछ, कहाँ कहाँबाट हेर्नु हुँदैछ। हामी सब एकै ठाउँ भयौँ त। म कालेबुङमा छु, कोही तपाईँ धरानमा हुनुहुन्छ, कोही सिक्किमको कहाँनिर, कोही कहाँबाट सुन्दैछ। सबै एक ठाउँ भयो कि भएन त? खुम्चिएन संसार। शैतान साइन्स र टेक्नोलोजीबाट आउँछ। शैतान साइन्स लिएर आउँछ, टेक्नोलोजी प्रोग्रेस उन्नति लिएर आउँछ। विज्ञानको चमत्कार जति हुँदैछ, एन्टिक्राइस्टको आगमन नजिक हुँदैछ। विज्ञानको चमत्कार है। अब त भन्दैछ वैज्ञानिकहरूले, विज्ञानविदहरूले रगत पनि बनाउँछु भन्दैछ। रगत त जीवन हो। अब साइन्टिस्टले रगत बनायो भने त ईश्वर तुल्य भइगयो त। शैतानको प्रोफेसी पुग्दैछ। अब शैतानले हावालाई भनेको थियो, यो फल खायो भने ईश्वर जस्तै हुन्छ भनेको थियो। मान्छे ईश्वर हुनु आँट्यो, खुन बनाउनु आँट्यो अब। अनि यसकारण अब संसारको अन्त हुन लागेको छ है। परमेश्वरले हस्तक्षेप गर्ने बेला आउँदैछ, अनि शैतानले पनि संसारमा राज्य गर्ने बेला आउँदैछ। अब म अगाडि बढ्दै जान्छु। अब शैतानले पहिला कदम चाहिँ संसारलाई खुम्च्याए, पछि आफूले शासन गर्नु सजिलो होस् भनेर संसारलाई सानो बनायो, नेटवर्कद्वारा, कम्युनिकेसनद्वारा है। अब संसारमा शैतानले खैला बैला मचाउँदैछ, अहिले अशान्ति फैलाउँदैछ। यो संसारको मान्छेलाई वाक्क ब्याक्क बनाउँछु, म वाक्क ब्याक्क हैरान बनाउँछु भनेर प्लान गरेको छ। शैतानले संसारमा क्याओस, एकदमै
भनौँ एकदमै भनौँ एकदमै अस्तव्यस्त लथालिङ्ग बनाउँदैछ संसारलाई। कसरी? आज चारैतिर घुसखोरी शैतानको काम हो। कालोबजारी, ब्ल्याक मार्केट, मिसावट, कुनै कुरो चोखो खान पाइँदैन। खाना त सबै अशुद्ध भइगयो, सब मिलाएको, दुध पनि मिलाएको, दाल पनि मिलाएको, चामल पनि मिलाएको, आँटा, घिउ, केरा, फलफुल सबै त मिसावट। चोखो कुरो केही पनि छैन, सबै खतम, मिसावट। लु भात तिउन चोखो छैन, पानी खाएर जिउँ, पानी पनि पोल्युटेड। लु पानी छैन, हावा खाएर बाँच्छौँ, हावा पनि पोल्युटेड। अब कसरी बाँच्ने? संसारलाई शैतानले लथालिङ्ग भताभुङ्ग पार्दैछ, छतासुल्लो पार्दैछ। कारण विरोधी हो। भाइ भतिजावाद, चेपाचेप, कसैलाई काखा कसैलाई पाखा भइराखेको छ। भ्रष्टाचार चरम सीमामा छ। भ्रष्टाचार होइन, मन्त्रीदेखि सन्तरीसम्म। मन्त्री त मिनिस्टर भयो, सन्तरी चौकीदार। मन्त्रीदेखि सन्तरीसम्म घुस खाने। बिहारको एकपल्टको मुख्यमन्त्री लालू प्रसाद यादव, उसलाई चारो घोटालामा पक्रिने। चारो घोटालामा पक्रिँदा लालूलाई खिसी गरेर भने, तिमी चारो खाने भने, तिमी चाहिँ पशुको चारो खाने भने। लालूले हाँस्दै भने, हमने तो चारा खाया है, ये लोग तो कफिन बक्स खा रहा है भने। कारगिलको लडाइँमा मरेकोहरूलाई गाड्नुको लागि कफिन बक्सको अर्डर भएको थियो, त्यहाँ घोटाला भयो अरे। मैले त चारो त खाएँ, यो त कफिन बक्स खाँदैछ भन्छ। भ्रष्टाचार मन्त्रीको दशा त्यो छ। अब व्यभिचार आज बलात्कार भइराखेको छ स्त्री जातिमाथि होइन। अनि अभाव, चारैतिर अभाव। तपाईँ र म 2 छक खाँदैछौँ, आज कति ठाउँ छन् 1 छक खानु पनि गाह्रो परिराखेको छ। झन् कोरोनाले त खत्तम पारिदियो। युद्ध भर्खरै हमास र इजरायलको युद्ध विराम भयो भर्खरै, नभए युद्ध हुँदै थियो। अहिले एक देशसँग अर्को देश लड्नु तयारी छ, भइराखेको छ। हिंसा, टेरोरिज्म, यो संसार लथालिङ्गै भत्ताभुङ्ग भइसक्यो। अब सम्हाली नसक्ने अवस्था आइसक्यो। अब सब यसमा शैतानको खेल छ। अहिले कोरोनामा पनि आउँछु म, सब शैतानको खेल छ। यो चाहिँ सामाजिक अस्तव्यस्तताको कुरा गरेँ मैले। अब प्रकृतिमा पनि दखल दिँदैछ शैतानले। आज ग्लोबल वार्मिङको जिम्मा कसलाई छ? मान्छेलाई। मान्छेले वन खत्तम, जङ्गल खत्तम गरेर ग्लोबल वार्मिङ भएको हो। आज तापमान बढिराखेको छ, बढ्दै जाँदैछ। अनि क्लाउड बर्स्ट, यो बादल फाट्नु भन्छ। भर्खरै उडिसामा बादल फाट्यो, उत्तर प्रदेशमा बादल फाट्यो। प्राकृतिक प्रकोप भयो। बाढ, कोही ठाउँ खडेरी, कोही ठाउँ भैँचालो। यो संसार अब बसि नसक्नुको भइराखेको छ। म 1-2वटा आइटम देखाउँ भन्दैछु आज तपाईँलाई। म संसार, पृथ्वी अब महाविनाशतर्फ जाँदैछ। महाविनाशतर्फ। मेरोमा कटिङ छ एउटा, हिमालय दर्पण 24 तारिक फेब्रुअरी 2009 को। महाविनाशतर्फ पृथ्वी। यो पृथ्वी अब महाविनाशतर्फ जाँदैछ। पृथ्वी खत्तम हुन्छ एक दिन। यसकारण पेपरमा लेखेको छ, अबको मान्छेहरूले अर्को संसार खोज्दैछ अरे, अर्को पृथ्वी खोज्दैछ अरे। यो संसार त नष्ट भएर जाने हो, पड्केर अर्को संसार खोजिराख्नु है भनेर पढ्छु म। हिमालय दर्पण 12 तारिक फरवरी 2007। दोस्रो पृथ्वीको खोजी शीर्षक छ। दोस्रो पृथ्वीको खोजी। अबको संसारको मान्छेले अर्को पृथ्वी खोज्दैछ। यो संसार हुँदैन, अब फाप्दैन संसारमा। यस्तो स्थितिमा छ, संसारलाई शैतानले डामाडोल गरिदिएको छ।
बसिक नसक्नुको स्थिति आइपुगेको छ। अब कोरोनाको कुरा गर्छु म। भारी माथि सुपारी भने पनि या मरेको माथि कात्रो भने पनि कोरोना 2019 को अन्तिममा चीनको वुहानमा जुन चाहिँ महामारी सुरु भयो कोरोना, यसले जुलुम बनाइसक्यो। अहिले पहिलो लहर सकेर दोस्रो लहर चल्दैछ। अब तेस्रो लहर पनि आउने अरे। कोरोना कसले बनायो? रहस्यको कुरा छ यो। के कोरोना परमेश्वरले पठाउनु भएको हो? होइन। जब परमेश्वरले रूढी मार्गी पठाउनुहुन्छ घोषणा गरेर पठाउनुहुन्छ। पुरानो करारमा मोसाको समयमा मिस्र देशको राजा फारोलाई चेतावनी दिनु, परमेश्वरले नाना किसिमको रोग बिमार विपत्तिहरू पठायो, घोषणा गरेर पठाउनु भयो। भविष्यमा पनि एन्टिक्राइस्टको रुलमा अहिले आउँछु म। एन्टिक्राइस्टको रुलमा पनि भयङ्कर विपत्तिहरू, चिलाउने घाउ खटिराहरू, किसिम किसिमका नयाँ बिमारीहरू आउनेवाला छ। परमेश्वरले घोषणा गर्नुभएको छ, तर कोरोनाको घोषणा गर्नुभएको छैन। त्यो कोरोना कसरी सुरु भयो त? कोरोना कसरी सुरु भयो? यहाँ धेरैले शङ्का गरेको छ यो म्यान मेड हो, मान्छेले बनाएको। कसैले बनाएको यो कोरोना। यसमा ठुलो षड्यन्त्र छ। मान्छेलाई पिरोल्नुको लागि, केही जनसङ्ख्या घटाउनुको लागि होस्, या कसरी हुन्छ मान्छेलाई चाहिँ कष्टमा पार्नु, प्रब्लममा पार्नु। यसमा कुनै मास्टर माइन्ड छ। यो त्यसै उब्जिएको होइन। यो ल्याबोरेटरीबाट लिक भएको भन्नेसम्म कुरा उठ्दैछ। अहिले शङ्का छ यसमा, रहस्यको कुरा छ। हुनसक्छ यसमा शैतानको हात छ। जसरी हुन्छ मान्छेलाई संसारमा बसि नसक्नुको पार्नु, अनि मलाई बोलाओस्, मलाई निमन्त्रण दियोस्, लौ तपाईँले सम्हालिदिनुहोस् भनेर शैतानको प्लान छ। म सोझै भन्दिनँ कोरोना शैतानले ल्याएको पनि भन्दिनँ म, तर डाउट चाहिँ गर्न सक्छौँ हामी, शङ्का गर्न सक्छौँ यसको पछाडि कुनै शक्तिको हात छ। यो त्यसै उब्जिएको होइन। यो कुनै एउटा मास्टर माइन्ड छ यसको पछाडि, र संसारलाई जसरी हुन्छ बसि नसक्नुको पार्ने चाहिँ शैतानको प्लानमा छ, ताकि मान्छेले उसको मद्दत मागोस् अनि उस संसारमा राजा भएर आउन सकोस्। प्लान गर्दैछ। एकदम धूर्त कनिङ हो शैतान। अबको संसारको मान्छेले एउटा सेभियर खोज्दैछ, मुक्तिदाता। आत्माको मुक्तिदाता होइन, शरीरको लागि मुक्तिदाता खोज्दैछ। एउटा अर्गनाइजेसन छ, त्यसलाई नेटो भन्छ, NATO, नेटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन। त्यसको एकपल्टको जेनरल सेक्रेटरी डाक्टर हेनरी स्प्याक यसो भनेको छ, यो संसारको हालत देखेर यसो भनेको छ, We do not want another committee. What we want is a man of sufficient stature to hold the allegiance of whole people, to lift us from the economic morass into which we are now sinking. Send us such a man, and be he God or devil, we will accept him. नेपालीमा भन्छु, डाक्टर हेनरी स्प्याकले भनेको छ, अबको संसार थम्न नसक्ने अवस्थामा आयो। यस्तो मान्छेलाई चाहिन्छ अब हामीलाई, जसले सबै मान्छेको निष्ठा प्राप्त गरेको होस् अनि जसले हामीलाई डुब्दै गरेको संसारबाट उकास्न सकोस्। त्यस्तो मान्छे ईश्वर हो भने मान्छौँ हामी, शैतान हो भने पनि मान्छौँ। ल, मान्छे डेस्परेट भयो, ईश्वरले हामीलाई बचाउने त्यही ईश्वर मान्छौँ, शैतान आएर बचायो भने शैतानलाई पनि मान्छौँ। त्यहाँसम्मको डेस्परेट भएको छ मान्छे। अब अहिलेको हालतमा मान्छेले सहारा खोज्दैछ, कुनै गड खोज्दैछ, कुनै सेभियर, एउटा मुक्तिदाता खोज्दैछ। शैतानलाई यसकै प्रतीक्षा छ, यसकै प्रतीक्षा छ। यसकारण अब भन्दैछ ग्लोबलाइजेसन, ग्लोबलाइजेसन। अब ग्लोब एक हुनुपर्छ भन्दैछ, डल्लै पृथ्वी एक हुनुपर्छ भन्दैछ। यहाँ हेर्नुहोस्, कटिङ छ मेरोमा, हिमालय दर्पण 10 तारिक 11 महिना
2019को आतंकवादको विरुद्धमा विश्व एक हुनुपर्छ। प्रतिभा पाटिल त्यतिखेरको भारतको राष्ट्रपति। आतंकवादसँग लड्नुको लागि डल्लै पृथ्वी एक हुनुपर्छ। हेर्नुहोस्, वन वर्ल्ड आउनु आँट्यो। अब वन वर्ल्ड। अब यो महामारीको विरुद्धमा पनि संसार एक हुनुपर्छ भन्दैछ। कारण यो महामारी वैश्विक प्रब्लम भएको छ। यो महामारी कोरोना जो छ यो चाहिँ एक ठाउँको प्रब्लम होइन, विश्वको प्रब्लम भएको छ। यस कारण विश्व एक हौँ। पढ्छु खबर कागज, हिमालय दर्पण 6 तारिक अप्रिल 2021, यही सालको अप्रिलको 1 महिना अघिको। महामारी विरुद्ध सङ्घर्ष गर्न विश्वव्यापी सन्धिको आवश्यकता। अब संसार एक हुनु आँटेको छ एन्टी क्राइस्टको लागि। यसरी ग्लोबल कन्सेप्ट मान्छेमा आउँदैछ। ग्लोबल कन्सेप्ट अब इन्डिया, पाकिस्तान, अस्ट्रेलिया, जापान, अमेरिका होइन, वर्ल्ड। अब आजको संसारको मान्छेले एउटा नारा लाउँदैछ, वन वर्ल्ड वन गभर्नमेन्ट। एक विश्व एक संसार। यो कसको फाइदाको लागि हो? एन्टी क्राइस्टको लागि हो। उसले संसारमा राज्य गर्नुपर्छ। अब एक विश्व एक सरकार नारा चल्दैछ। अर्को नारा चल्दैछ वन वर्ल्ड वन रिलिजन। एक विश्व एउटै धर्म। क्रिस्चियन, हिन्दू, सिख, बौद्ध, इस्लाम होइन, एउटै धर्म हुनुपर्छ एउटा विश्वमा, नारा चल्दैछ। अर्को नारा छ एक विश्व एउटै पैसा। अमेरिकाको डलर, इन्डियाको रुपियाँ, इङ्ल्यान्डको पाउन्ड होइन। यहाँ भन्दैछ पेपरमा, भन्दैछ यो स्टेट्सम्यान हो, वन वर्ल्ड वन मनी, वन वर्ल्ड वन मनी। यो पनि सुरु भयो कहाँ? युरोपमा। युरोपका कतिवटा राज्यहरू मिलेर युरो मनी निकाल्यो। युरो कतिवटा राज्यमा एउटै पैसा चल्छ, युरो। भविष्यमा डल्लै संसारको एउटै मुद्रा हुन्छ, त्यसमा चेकपोस्टमा साठी बस्नु पर्दैन, एउटै करेन्सी चल्छ। कसको लागि? एन्टी क्राइस्टको लागि। कत्रो जाल एन्टी क्राइस्टको, कत्रो जाल। हेर्नुहोस्, शैतानको कत्रो जाल। संसारलाई पत्तो छैन। के खिचडी पाक्दैछ संसारलाई पत्तो छैन। सुन्दै जानुहोस्। अब भारतको सरकारले, प्राइम मिनिस्टर मोदीले ब्रोडकास्ट गरेको छ, हामी वन वर्ल्ड अर्डरमा पस्दैछौँ। तपाईँको मोबाइलमा आएको छ, न्युजमा छ। भारतले पनि एक्सेप्ट गर्यो एक विश्व एक सरकार हुनुपर्छ भनेर। वन वर्ल्ड अर्डर। वन वर्ल्ड अर्डर भन्ने नयाँ कुरो होइन। 1776मा ओरिजिन भएको यो। 1776, आजभन्दा 250 वर्ष अगाडि सुरु भएको वन वर्ल्ड अर्डर। कहाँ सुरु भयो? युरोपमा। युरोपमा एउटा सङ्घको जन्म भयो, इल्युमिनेटी भन्छ त्यसलाई, इल्युमिनेटी भन्छ। 1776मा सुरु भएको। त्यसको ट्रायङ्गल छ, ट्रायङ्गलको मुनि यस्तो लेखेको छ, ट्रायङ्गलको मुनि नोभस अर्डो सेक्लोरम। नोभस अर्डो सेक्लोरम यो ल्याटिन शब्द हो। यसको माने वन वर्ल्ड सिस्टम, वन वर्ल्ड सिस्टम, वन वर्ल्ड अर्डर भनेको त्यो 1776मा भएको। त्यसलाई अमेरिकाको डलरमा छापेको छ। अमेरिकाको डलरको एकपट्टि ट्रायङ्गलको नक्सा छ, मुनि चाहिँ नोभस अर्डो सेक्लोरम लेखेको छ। मेरोमा नक्सा छ, त्यसको नक्सा छ। त्यसको माने वन वर्ल्ड अर्डर। कसको लागि? शैतानको लागि, शैतानको एजेन्टको लागि। संसारमा अब एउटा शासन हुने चाहिँ परिपाटी मिलिसक्यो, कार्यान्वित हुनु मात्रै बाँकी छ। तपाईँ र म गएको छौँ भनेर अड्केको छ। हामी मण्डली गएको छौँ नि त, अड्किराखेको छ। हेर्नुहोस् है, यस्तो चाल अहिले चल्दैछ। वन वर्ल्ड वन रिलिजन।
एक विश्व भयो भने एउटै धर्म हुनुपर्छ। पोपले थाल्यो यो कुरो चाहिँ, पोपले थाल्यो। मेरो कटिङ छ यहाँ, मैले मोबाइलबाट अनलोड गरेको। यहाँ पोपले भनेको छ हाम्रो ख्रिस्टियनहरूको बाइबल पुरानो भयो अरे, थोत्रै भयो, चल्दैन। अब संसारको मान्छेले बाइबल एक्सेप्ट गर्दैन। संसारको मान्छेले बाइबल एक्सेप्ट गर्ने किसिमको नयाँ बाइबल बनाउनुपर्छ भन्दैछ। पवित्र आत्माद्वारा लेखिएको बाइबललाई मान्छेको मगज लाएर लेख्ने बाबा संसारको मान्छेले मन पराउने खालको अरे। सायद जाँड खानु पनि हुन्छ भन्ने होला, दुईवटा स्वास्नी ल्याउनु हुन्छ भन्ने खालको होला। अब सुरु भयो त, कहाँ पुग्यौँ हामी, कहाँ पुगेका छौँ। पोपले अभियान सुरु गरे अनि त्यो पुस्तकको नाम पनि लेख्यो बिब्लिया 2000 भनेर। त्यो नाम चेन्ज हुनु पनि सक्छ। पछि त्यसमा मुस्लिमको केही, हिन्दुत्वको केही, सिखको केही, बुद्धिज्मको केही, हजुर खिचडी धर्म पाक्ने छ। खिचडी धर्म, क्रिस्चियनिटी हुँदैन, हिन्दुइज्म पनि हुँदैन, मोमोनिज्म इस्लाम पनि हुँदैन, केही हुँदैन। एउटा कमन रिलिजन संसारमा हुन्छ। त्यो चाहिँ प्रकाशको पुस्तकमा लेखिएको छ। प्रकाशको पुस्तक 17 अध्यायमा एउटा महावेश्या लेखिएको छ। त्यो महावेश्या चाहिँ वर्ल्ड रिलिजन हो, भविष्यमा हुँदैछ त्यो है। त्यस्तो कुरा आउँदैछ। अब मुछेर एउटै धर्म बनाउने, एक विश्व एक सरकार, एक विश्व एक धर्म, एक विश्व एक मुद्रा, एक कोइन, एक करेन्सी। बस कसको लागि? ख्रिस्ट विरोधीको लागि। यसरी खिचडी पाक्दैछ। हामीलाई अत्तो छैन। हामी धुम मजामा बसिरहेको छौँ। अब हेर्दै जानुहोस्, त्यहाँदेखि संसार अस्तव्यस्त भएको बेलामा अब शैतान आउँछ। शैतान आउँछ। हामी प्रभुकोमा जानुभन्दा अगाडि एन्टिक्राइस्ट आउँछ। अब तपाईँ छक्क पर्नु पर्यो, अरे त्यसो भए त हामी त छाप लाउनु पर्ने के अरे? न, शैतान एन्टिक्राइस्ट भएर आउँदैन, मित्र भएर आउँछ। प्रकाशको किताब 6 अध्यायको 1 र 2 पदमा, प्रकाश 6को 1 र 2 पदमा सेतो घोडामा चढेको मान्छे छ, हातमा धनुष काँड छैन, नन भाइलेन्स, शान्तिको पुजारी भएर आउँदैछ एकजना। यदि तपाईँ र म प्रभुकोमा जानुभन्दा अगाडि वान वर्ल्ड सुरु भयो भने अत्तिनु हुँदैन। त्यतिखेर छाप लाग्दैन, झट्टै छाप लगाउँदैन। उसले सबै मिलाउनुपर्छ पहिला। त्यो एन्टिक्राइस्ट आएपछि साधुको रूपमा आउँछ, सबैको हितैषीको रूपमा। उसले संसारमा एउटा सन्धि बाँध्छ। सन्धि, यो कुरो चाहिँ दानियलको किताब 9 अध्यायको 27 पदको पहिलो खण्डमा छ। 9 अध्यायको 27 पदको पहिलो खण्डमा 1 हप्तासम्म भनेको 7 वर्षसम्म सङ्केतमा छ। यो सन्धि बाँध्छ संसारको मानिससँग, चारैतिर शान्ति। त्यतिखेर मान्छेले भन्छ हामीलाई चाहिएको यस्तै हो शान्ति, तर त्योभित्र उसको स्वार्थ लुकेको छ। त्यतिखेर विद्वानहरूको भनाइ छ यरुसलेमको मन्दिर अहिले यहुदीहरूले बनाउने कोसिस गर्दैछ। त्यहाँनिर मुस्लिमहरूको डोम अफ रक छ, डोम अफ रक मन्दिर छ, मस्जिद छ, त्यो भत्काउन सकेको छैन। एन्टिक्राइस्टको पालीमा पहिला 3.5 वर्षको अवधिमा ऊ मित्र भएर आएको समयमा, शान्तिको पुजारी भएर आएको समयमा टेम्पल बनाइन्छ। उसले जुन सुलेमानको मन्दिर भत्केको थियो, हेरोद राजाले बनायो, हेरोदको मन्दिर पनि भत्क्यो। अहिले यहुदीहरूलाई पूजा गर्ने मन्दिर छैनन्, उसले बनाइदिन्छ। त्यो पनि देख्न पाउँछौँ होला हामीले। तर त्यो मन्दिर बनाउनुको पछाडि उसको स्वार्थ छ, आफै बस्नुपर्छ परमेश्वर भएर। राजा त भयो, शैतानको इच्छा पुग्यो, ईश्वर त भएको छैन। ईश्वर पनि हुनुपर्छ। त्यसको लागि बाटो बनाउँदैछ उसले। त्यहाँदेखि सन्धि तोड्छ उसले, त्यहाँदेखि डिक्टेटर हुन्छ। त्यहाँदेखि उसको असल मुखौटा, असल चाहिँ अनुहार देखा पर्छ। शान्तिको पुजारीको मास्क सट्टै खोल्दा त 7वटा टाउको 10वटा सिङ भएको जनावर रहेछ। प्रकाशको किताब 13 अध्यायको 1 पदमा छ, 7वटा टाउको 10वटा सिङ। यो क्या हो? 10वटा सिङ क्या हो? युरोप।
युरोपको कम्युनिटी छ एउटा, युरोपियन कम्युनिटी भन्छ, युरोपियन युनियन भन्छ त्यसलाई, EU, युरोपेली सङ्गठन पनि भन्छ। युरोपेली सङ्गठनले अहिले खुब काम गर्दैछ ख्रिस्ट विरोधीलाई ल्याउनको लागि। युरोपमा छ यो ख्रिस्ट विरोधीको अड्डा युरोप हो। त्यहाँबाट 10वटा सिंह भनेको 10वटा राष्ट्र, युरोपेली सङ्घ, त्यसले ल्याउँछ उसलाई। 7वटा सिंह क्या हो, 7वटा शिर क्या हो? रोम हो। प्रकाशको किताब 17 अध्यायमा लेखेको छ 7वटा शिर भनेको चाहिँ 7वटा पर्वत हुन् भनेको छ। प्रकाशको किताब 17 अध्यायको म पढिदिन्छु। प्रकाश 17को तपाईँले धैर्य धारण गरेर सुनिदिनुहोस् एकैछिनको लागि। अब 17को प्रकाश 17को 10 पदमा अज्ञान भएको अर्थ यसैमा छ, ती 7 शिर 7 राजा 7 पर्वतहरू हुन्। 7 पर्वत के हो? रोम हो। रोमलाई सिटी अन द 7 हिल्स भन्छ। भनेपछि एन्टिक्राइस्ट रोमबाट आउने सम्भावना छ। रोमको प्रमुख भूमिका हुनेछ। यसरी जब त्यो शक्तिशाली हुन्छ उसले धर्मलाई मारिदिन्छ, रिलिजनलाई मारिदिन्छ। जुन खिचडी धर्म पकाएको थियो मारिदिन्छ, मतलब अन्त गरिदिन्छ। आफै परमेश्वर भनेर यरुशलेमको मन्दिरमा म गड हुँ भनेर बस्छ। त्यो कुरो चाहिँ दुष्ट थिस्सलुनी 2 अध्यायको 4 पदमा लेखेको छ। दुष्ट थिस्सलुनी 2को 4मा यरुशलेमको मन्दिरमा, उसले बनाइदिएको मन्दिरमा ठस्सै बसेर म गड हुँ, शैतानको इच्छा पुरा भयो। राजा भएको थिएन, राजा भयो संसारको। ईश्वर भएको थिएन, ईश्वर पनि भयो। कसले रोक्ने? त्यसको लागि उसले मानिसको दाहिने हात र निधारमा छाप अङ्कित गर्छ, छाप अङ्कित गर्छ। त्यो छापमा भयङ्कर अर्थ छ। एउटा कुरो चाहिँ तपाईँले बताइदिउँ, यो कोरोनाको अहिले भ्याक्सिन चल्दैछ। कति मलाई फोन गर्यो, पास्टर भाइ यो त 666 होला हो, लाउँ कि नलाउँ? मैले भने लाउनु हुन्छ। मैले पनि लाएँ नि, 2 पल्ट लाएँ, केही छैन। अहिले यो 666 होइन, आएको छैन नि, हो तयारी मात्रै, रिहर्सल मात्रै हो। पछिबाट कुनै समय आउँछ, पछिबाट त्यसको टाइममा हुनसक्छ। त्यस्तै कोरोनाको लागि होस् या कुनै विपत्तिको लागि सियो लाउनुपर्छ भन्छ मान्छेहरू। हरालोस्, लु यस्तो बिमारीमा त सियो लाउँ, पछिको कुरा है, अहिलेको होइन। काउन्टरहरू खोलिएला, तर त्यो सियोभित्र चाहिँ उसको इन्जेक्सनभित्र चाहिँ प्लान छ उसको, मान्छेलाई मुठीमा पार्ने, मान्छेलाई मुठीमा पार्ने। मेरो एउटा खबरको कटिङ छ, खबरको कटिङ छ, भविष्यको कुरा हो, झट्टै होइन। मानिसको दिमागमाथि रोबोटको नियन्त्रण, मानिसको दिमागमाथि रोबोटको नियन्त्रण। यस्तो इन्जेक्सन निस्किँदैछ भविष्यमा। साइन्टिस्टहरूलाई भनिएको छ 2029सम्म, अबको 8 वर्षभित्रमा निकाल्नु यो भन्दैछ इन्जेक्सन। त्यो इन्जेक्ट गरेपछि चाहिँ मान्छेको जिउमा रोबोट पस्छ, मेसिन पस्छ, सानो सानो आँखाले पनि नदेख्ने, माइक्रोस्कोपिक, राम्रो। त्यसको गुण राम्रो छ। यहाँ लेखेको छ, पढिबस्दा समय बित्छ, म कन्ठस्थै भन्छु, सुन्नुहोस्। भविष्यमा त्यो रोबोटले भित्र गएर यस्तो दामी काम गरिदिन्छ मान्छेलाई, फाइदा लेखेको छ यहाँ। त्यसले मान्छेलाई सुपरम्यान बनाउँछ भनेर। कलेजको पढ्ने, स्कुल पढ्ने केटाकेटीलाई म्याथमेटिक्स आएन, त्यो रोबोटले गरिदिन्छ। मगजमा पस्छ, म्याथमेटिक्स उसले हल गरिदिन्छ। एउटा घरको बाबुलाई एउटा योजना बनाउनु छ, आएन, दिमागमा आएन, फेल भयो, त्यसको भित्र भएको रोबोटले प्लानिङ गरिदिन्छ, ठ्याक ठ्याक ठ्याक, सुपरम्यान। त्यसले डक्टरको काम पनि गर्छ। त्यो मान्छेको किडनी फेल भयो, भित्रै छ रोबोट, ऊ डक्टर पनि हो, दबाई पनि हो, किडनी ठिकठाक गरिदिइहाल्छ। क्यान्सर भयो, फुसफुस के गर, एक्सेप्ट गर्दैन मान्छेले। डक्टर पनि उही, ब्रेन पनि उही, मेडिसिन पनि उही। मान्छे लु मलाई पनि लगाइदियो भन्छ।
तर लेखेको छ यहाँ एउटा थप कुरा त्यहाँ हुन्छ, त्यो चाहिँ ब्रेनलाई कन्ट्रोल गरिदिन्छ। मान्छेले आफ्नो तरिकाले सोच्नु पाउँदैन, कसैको अनुसार सोच्नुपर्छ। रिमोट कन्ट्रोल। एन्टी क्राइस्टले आफ्नो कोठाभित्र पसेर कम्प्युटरमा रिमोट कन्ट्रोलद्वारा संसारलाई कन्ट्रोल गर्छ, मान्छेको दिमागलाई पनि कन्ट्रोल गर्छ उसले। त्यतिखेर उसले भन्छ मेरो मूर्ति बनाउनुपर्छ, पूजा गर्नुपर्छ, होइन? प्रकाशको किताबमा लेखेको छ 6 अध्यायको प्रकाश 6 अध्यायमा मूर्तिको बारेमा लेखेको छ। प्रकाश 13 को 14-15 लेखेको छ। उसको एसिस्टेन्टले 666 को एसिस्टेन्ट त्यो जुन चाहिँ फल्स प्रफेट छ उसले मूर्ति बनाउन लाउँछ, पूजा गर्नु लाउँछ। पूजा गर्नु लाएन भने चाहिँ मारिदिन्छ लेखेको छ त्यहाँ। अब मूर्ति शैतानको पूजा भयो त। अब त्यतिखेरको मान्छेले यो मान्छेलाई कसरी पूजा गर्नुभयो, मेरो ईश्वर भगवान्लाई नै मान्छु, पाउँदैन, यहाँ कन्ट्रोल छ। अनि कसो गर्ने? छाप लाउनै पर्यो। छाप लाएन भने किन्नु पनि पाएन, बेच्नु पनि पाएन। प्रकाश 13 को 17-18 लेखेको छ, छाप लाएन भने किन्नु पाएन, बेच्नु पाएन, त्यो मूर्तिलाई ढोगेन, गोल ठोकेर मारिदिन्छ। बिजोक मान्छेको त आफ्नो सोच हुँदैन, कसैको कन्ट्रोलमा। त्यो छाप लायो भने के हुन्छ? किन्नु पायो, बेच्नु पायो, सरकारी नोकर पायो, नोकरी गरी खानु पायो। तर वचनमा छ त्यो छाप लायो भने आत्मा चाहिँ नर्ककुण्ड जान्छ भनेर प्रकाशको किताब 14 अध्यायको 9 देखि 11 लेखेको छ। घरमा पढ्नुहोस्। प्रकाश 14 को 9 देखि 11 पढ्नुहोस्। लाउनु पनि बिजोक, नलाउनु पनि बिजोक। त्यतिखेर परमेश्वरको क्रोध पनि संसारमा बर्सिनेछ लेखेको छ। यता पनि बिजोक, उता पनि बिजोक। परमेश्वरले अहिलेसम्म थामिराख्नुभएको रिस पोख्नुहुन्छ। प्रकाशको किताब 8 अध्याय पढ्नुहोस्, 9 अध्याय पढ्नुहोस्, 16 अध्याय पढ्नुहोस्। यति भयङ्कर भयङ्कर प्राकृतिक प्रकोपहरू अहिलेसम्म नभएकोहरू, भयङ्कर भयङ्कर विस्फोटहरू बसि नसक्नु हुनेछ। कसरी बाँच्यौँ त त्यसमा? त्यो छाप लिँदा हामी हुन्छौँ संसारमा विश्वासीहरू? हुँदैन। त्यसको लागि प्रभुले ऱ्याप्चर उम्किने उपाय राखिदिनु भएको छ हामी विश्वासीको लागि। हामी ऱ्याप्चर नभइकन एन्टिक्राइस्ट आएको हुनसक्छ, नअत्तालिउँ। तर एन्टिक्राइस्ट भएर आउँदैनौँ, साधु भएर आउँछ। तर जब उसले मुखुन्डा खोल्छ, आफ्नो 7वटा टाउको र 10वटा सिङ देखाउँछ, त्यतिखेर प्रभुले हामीलाई स्वात्तै लानुहुन्छ, ऱ्याप्चरमा लानुहुन्छ। यसकारण प्रकाशको किताब या आजको थिम 22 को 20 छ, म चाँडै आउँछु प्रभुले भन्नुभएको छ। प्रभुले पर्खिरहनु भएको छ त्यो समय, ठिक समयमा मेरो मण्डलीलाई उठाएर लान्छु। प्रभुले भन्नुभएको छ आफ्नो वचनमा प्रकाश 9 दूसरा पत्रुस 2 को 9 म परीक्षामा पार्दिनँ। संसारको मान्छेलाई परीक्षा पार्नु समय आउँदाखेरि म तिमीहरूलाई त्यहाँ पार्दिनँ भनेर भन्नुभएको छ। पहिला थिस्सलुनी 5 को 9 लेखेको छ, तिमीहरूलाई मैले क्रोध बचाउनको लागि होइन, मुक्तिको लागि नियुक्त गरेको छु। हामी त क्रोधको लागि होइन, मुक्तिको लागि। नोहको समयमा पानी पर्यो, पानी पर्नु अगाडि नोहको फ्यामिली जहाजभित्र पसिसकेको थियो। जब ढोका बन्द भयो तब मात्रै पानी पर्यो। हामी जान्छौँ तब विपत्ति आउँछ, यो प्रावधान छ। यसकारणले गर्दा अब हामीले कसो गर्ने? यो महामारीको विषयमा बाइबलमा छ। महामारीको विषयमा अहिले कोरोनालाई महामारी भनिँदैछ। लुकाको किताब 21 अध्यायको 11 पदमा छ महामारी भनेर। प्लेग, पेस्टिलेन्स, कोरोना त लेखेको छैन, महामारी गर्दाखेरि चाहिँ यसरी संसार एउटा भयङ्कर विपत्तिबाट भएर जाँदैछ। अब भविष्य यसको राम्रो छैन, संसारको विस्फोट भएर खत्तम भएर जान्छ। त प्रभु यीशु ख्रीष्ट ठिक समयमा आइकन हामीलाई उठाएर लानुहुन्छ। यहाँ लेखिएको छ जब संसारको मानिसहरू
वाक्क ब्याक्क भएर के गरौँ कसो गरौँ नि भनिराखेको हुन्छ, त्यति बेला छुटकारा आउँछ भनेको छ। म पढ्छु लुक्काको सुसमाचार 21 अध्याय। छुटकाराको प्रबन्ध पनि छ, तर जो चाहिँ यीशुमा छ, जसले यीशुबाट मुक्ति पाएको छ। सालाखाला क्रिस्चियन होइन, जम्मै क्रिस्चियन समुदायलाई लिनु प्रभु आउनुहुन्न। जम्मै सालाखाला क्रिस्चियन होइन, नक्कली क्रिस्चियन जाँदैन, सक्कली मात्रै जान्छ। लुक्का 21 को म पढ्छु तपाईँको लागि 34 देखि 36 पढ्छु। हाम्रो छुटकारा हो। तर तिमीहरू आफ्नो विषयमा होसियार रह, नत्र त तिमीहरूको मन वाक्क ब्याक्क नशा र जीवनको फिक्रीले लट्टिएका हुनेछन्। अब त्यो दिन तिमीहरूमाथि 81 पासो झै आइपर्ला, किनकि त्यसरी जसरी सारा संसारका सतहमा रहनेहरूमाथि यो आइपर्नेछ, विपद आइपर्नेछ। तर आउन लागेका कुराहरूबाट उम्कन, स्केप उम्कन र मानिसको पुत्र अर्थात् ख्रिस्ट यीशुको सामने खडा हुन सक्नलाई हर घडी प्रार्थना गर्दै तयार रह। त्यो घडीबाट उम्कनको लागि प्रार्थना गर्दै तयारी भएर बस्नु पर्यो। हामीले कवि दुःख विपत्ति नआओस् होइन, तपाईँ आउनुहोस् पो भन्नु पऱ्यो। तपाईँ आउनुहोस् पो भन्नु पऱ्यो। हाम्रो थिममा छ योपालि प्रभुले भन्नुभयो म चाँडै आउँछु। त्यसको लगत्तै पछाडि लेखेको छ आउनुहोस् हे प्रभु यीशु। हाम्रो डिमान्ड हुनु पऱ्यो प्रभु यो दुःख कष्ट हटोस् होइन, तपाईँ आउनुहोस्। कारण यो दुःख कष्ट त आउने नै हो, बाइबलमा लेखिएपछि घटना घट्ने नै हो। हामीले नघटोस् भन्दा नघट्ने होइन, प्रार्थना गर्न सक्छौँ तर हट्ने होइन। तर भन्नुपर्छ प्रभु त्यो हामीले खप्न नसक्नेको दुःख त्यो छाप्लाउने टाइममा अनि भयङ्कर भयङ्कर विपत्तिमा पर्नु नपरोस्, आएर उठाइदिनुहोस्। त्यसको प्रतीक्षामा चाहिँ तपाईँले बस्नुपर्छ। नभन्दै ठिक टाइममा हाम्रो कार्यक्रम अनुसार प्रभु चल्ने होइन, उहाँको आफ्नै एजेन्डा छ। ठिक टाइममा प्रभु बादलमा आउनुहुन्छ। पहिला थिस्सलुनी 4 अध्यायको 13बाट 18 छ। प्रभुले बादलबाट बोलाउनुहुन्छ हामीलाई। हामीभन्दा पहिला मरेकाहरू पहिला बौरी उठ्नेछन्, नयाँ शरीर पाउनेछन्। हामी नमरिकनै जिउँदै परिवर्तन भएर स्वर्गतिर लाग्नेछौँ। रेस्क्यु अपरेसन जसरी फ्लड हुँदाखेरि हेलिकप्टर आएर उठाएर लान्छ, त्यस्तै प्रभुले हामीलाई उठाएर लैजानु हुने प्रावधान राख्नु भएको छ। यसकारण हामी ल यो त डरलाग्दो वचन रहेछ, नअत्तालियौँ। डरलाग्दो कुरा छ भने बाँच्ने उपाय पनि छ, त्यसमा लाग्नुपर्छ। हामी साँचो इसाई भएर जाउँ। साँचो इसाई, तपाईँ मण्डलीका युवाहरू साँचो इसाई बन्नुहोस्। जसले प्रभुलाई ग्रहण गरेको छैन, नक्कली झुटा इसाई छ, ग्रहण गर्नुहोस्, प्रस्ताव गर्नुहोस्, असल जीवन जिउनुहोस्। गुरुजनहरूले असल जीवन जिउन शिक्षा दिउन्। तयारीमा बस्नुपर्छ। हामीहरू तयारीमा बस्नुपर्छ। प्रभु आउनुहुन्छ, हामीलाई लानुहुन्छ। आशा छ, हाम्रो लागि आशा राखिएको छ। हामीलाई आशा राखिएको छ। यसो गर्दाखेरि चाहिँ हामीहरू हरेस नखाउँ। प्रभुप्रति भक्त भएर विश्वासी भएर जीवन जिउनुपर्छ। प्रभुले भन्नुभएको छ म चाँडै आउँछु, आउनु नै हुन्छ आफ्नो समयमा। आउनुहोस् हे प्रभु। खतरा सामने छ, जोगिनुपर्छ। हामी गर्दा त्यो उपायमा लागेर हामी प्रभुको प्रतीक्षा गर्दै रहौँ। भक्तिपूर्ण जीवन जिउँ, लथालिङ्ग क्रिस्चियन जीवन नजिउँ। भक्तिपूर्ण जीवन जिएर प्रभु आउँदा हामी जानेछौँ। अन्तमा त्यो गीत फेरि 4 लाइन हामी गाउनेछौँ। तपाईँले पनि गाउन सक्नुहुन्छ। अन्त आइरहेछ, चाँडै आइरहेछ, होसियार बस है, बाँचेर बचाएर तयार बस है। अन्त आइरहेछ, चाँडै आइरहेछ, अन्त आइरहेछ, चाँडै आइरहेछ। होसियार बस है, होसियार बस है, बाँचेर बचाएर, बाँचेर बचाएर
तयार तयार बस है, तयार बस है, अन्त आइरहेछ, चाँडै आइरहेछ। धन्यवाद तपाईहरुलाई। आउनुहोस्।